संघीय संरचनाको अवधारणा अनुसार प्रदेश सरकारले काम गर्न पाएका छैनन्। संघले बनाउनु पर्ने कतिपय कानून बनाउन सकेको छैन, जसका कारण प्रदेश सरकारहरू पनि अलमलमा छन्। कतिपय कानून प्रदेश सरकारहरूले समेत बनाउन नसक्दा संघीयताकै औचित्यमा प्रश्न उठेको छ। विकासको लक्ष्य पनि कर्मचारी अभावकै कारण पूरा गर्न नसकेको प्रदेश सरकारहरूले बताउने गरेका छन्। कर्णाली प्रदेश सरकारले पनि यही बहाना बनाउने गरेको छ। कर्मचारी छनौट गर्ने निकाय प्रदेश लोक सेवा आयोग नै सरकार गठन भएको झन्डै 3 वर्षपछि गठन भयो। प्रदेश सरकारले आयोगलाई काम गर्ने बाटो खोल्न सकेको छैन। एक रिपोर्ट। प्रदेश सरकारले गत फागुनमा प्रदेश लोक सेवा आयोगमा पदाधिकारी नियुक्ति गरेको थियो, तर ऐनमा पदाधिकारीहरूको शपथ ग्रहण सम्बन्धीको व्यवस्था नै छैन। सरकारले अध्यादेशबाट शपथ ग्रहण सम्बन्धी व्यवस्था थप्यो। प्रदेश लोक सेवा आयोग ऐन 2075 संशोधन नहुँदा आयोगले कार्यतालिका प्रकाशन लगायतका काम अगाडि बढाउन सकेको छैन। प्रदेश लोक सेवा आयोगले अब ऐन आयो, हाम्रो अब कानुनी रिक्तता पूर्ति भयो भने तत्काल विज्ञापन प्रकाशन गर्ने गरी हाम्रो आन्तरिक कामहरू चाहिँ सञ्चालन गरिरहेको छ। आयोगले काम गर्दै जाँदा ऐनमा अन्य थुप्रै कुराहरू संशोधन गर्नुपर्ने औल्याएपछि प्रदेश सरकारले प्रदेश लोकसेवा आयोग ऐन 2075 संशोधन गर्न बनेको विधेयक गत जेठ 3 गते प्रदेश सभा सचिवालयमा दर्ता गराएको छ। तर प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको अवरोधका कारण संसद बैठक चल्न नसकेपछि वर्षीय अधिवेशनमा एउटा पनि विधेयक संसदमा टेबुल समेत हुन सकेन, जसले गर्दा महत्त्वपूर्ण विधेयकहरू संसदमै थन्किएका छन्। संसद अधिवेशन अन्त्य गरेर अध्यादेशबाट बजेट ल्याएको सरकारले प्रदेश लोकसेवा ऐन पनि अध्यादेशबाट संशोधन गर्न सक्छ, तर अहिले नै सरकारले यसबारेमा कुनै मनोसाय बनाएको देखिँदैन। सरकारले संसद अवरोधकै बीच असार 31 गते संसदको 8 अधिवेशन अन्त्य गरेको, प्रदेश सरकारले चालु आर्थिक वर्षको बजेट पनि अध्यादेशबाटै ल्याएको छ। संसदको एउटा अधिवेशन अन्त्य भएको 6 महिनामा अर्को अधिवेशन सुरु गर्नुपर्ने प्रावधान अनुसार आगामी माघ 1 गतेसम्मको समय छ। प्रदेश सभामा दलहरू सत्ता जोगाउन र ढाल्नमा केन्द्रित हुँदा यसअघि हिउँदे र वर्षे दुवै अधिवेशनबाट एउटा पनि विधेयक पारित हुन सकेन। हालसम्म प्रदेश सभामा 56 विधेयक दर्ता भएका छन्। भौगोलिक रूपमा विकट कर्णालीमा कर्मचारी विगतदेखिकै समस्या हो। संघीयतापछि पनि समायोजनका बेला कर्मचारीले कर्णालीलाई नरोजेपछि कर्मचारी अभाव झनै ठूलो समस्या बनेको छ। कर्णालीको विकासको मुख्य चुनौतीको रूपमा रहेको कर्मचारी अभावलाई हटाउन सरकारले प्रदेश लोकसेवा आयोगलाई काम गर्न सहज बनाउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट गोविन्द